यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु अल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बुद्धिनारायण श्रेष्ठ। उहाँ सीमाविद हुनुहुन्छ। उहाँसँग आज म नेपालको झन्नै बुद्धिनारायण श्रेष्ठ उहाँहरू जस्तै विदहरूका अनुसार, सीमाविदहरूका अनुसार 372 भन्दा बढी वर्ग किलोमिटर कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतको अतिक्रमणको शिकार भएको छ, अर्थात् भारतले कब्जा गरेको छ। यसदेखि बाहेक सुस्ता लगायत 70 भन्दा बढी क्षेत्र नेपाली जमिन, नेपाली भूभाग मिचिएको छ। यतिखेर अहम विषय के रह्यो भने कालापानी, लिपुलेक, लिम्पियाधुराको नक्सा भारतले सर्वप्रथम जारी गर्यो गत मङ्सिरमा। हाम्रो भूमिलाई भारतले आफ्नो दाबी गर्यो। तत्पश्चात नेपालले विरोध जनायो। यो हाम्रो भूमिमाथि भारतीय अतिक्रमण हो भन्यो। नेपाल सरकारले, आम नेपाली जन पनि त्यसको विरुद्धमा जुरुक्कै उठे। तत्पश्चात आम नागरिकका विरोध पश्चात या सरकारले विवेकै प्रयोग गर्यो भन्दा पनि भयो, जस दिन पनि सकिन्छ। तर मूलतः बुद्धिजीवी नेपाली समाजको जागरणका कारण सरकार बाध्य भयो। सरकारले पनि नक्सा जारी गर्यो गत जेठमा। कालापानी, लिपुलेक, लिम्पियाधुरासहित जो चुचे नक्सा छ, त्यो चुचे नक्सा नेपालको हो भनेर जारी गर्यो। त्यो सदियौँदेखि नेपालको थियो। किनभने स्कुल पढ्दा बुद्धिनारायण श्रेष्ठ, म चाहिँ अलि पछिल्लो पुस्ताको परेँ, बुद्धिनारायण श्रेष्ठहरूले त्यो नक्सा नेपालको रहेको उहाँहरूले पढ्नु भएको छ। 32-33 सालसम्म त्यो नक्सा यथास्थितिमा चुच्चे नक्सासहित नेपालको थियो। अब सवाल के रह्यो भने नेपालले नक्सा जारी गर्यो, भारतीय अतिक्रमण छ। तत्पश्चात के भयो त? हात्ती आयो, फुस्साको अवस्था छ। भारतको नियन्त्रणमा छ। निर्माण धमाधम उनीहरू गरिरहेका छन्। नेपाल र भारतबीच वार्ता हुन सकेको छैन। सवाल यो रह्यो, अब के गर्ने? आम नागरिकको एउटा खाले जिज्ञासा। सीमाविद के भन्नुहुन्छ? विश्लेषणात्मक सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद छ। अब म यही विषयमै केन्द्रित रहेँ कि तपाईँ जतिको जानकार मान्छे बहुत कम मान्छे पाइन्छ। म कम मान्छे पाउँदछु, त्यसकारण मैले यहाँलाई अनुरोध गरेँ, आइदिनु भयो स्टुडियोमा। बहुत बहुत धन्यवाद छ। अब मैले अलिकति पृष्ठभूमि बताएँ। अब के गर्ने बताइदिनुहोस् त। तपाईँहरू जस्तो विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ। सरकारको चाहिँ अप्ठ्यारो कस्तो देखिन्छ भने प्रधानमन्त्री केपी ओलीजी बडा ठुलो स्वरमा एकदम ग्वाङ गरेर त्यसले गर्ने उसले गर्ने भनेर ठुल्ठुलो स्वरमा उर्लिनु पनि भयो। अब पछिल्लो समयमा हेर्दाखेरि उहाँ न्याउ भए जस्तो देखिन्छ कि। यसकारण मैले यो विषय उठान गरेँ। त्यो भारतीय स्वतन्त्रता दिवसमा नरेन्द्र मोदीसँग उहाँले केही मिनेट कुरा गर्न पाएकोमा उहाँले बडा गौरव व्यक्त गर्नुभएको छ। धेरै ठुलो प्रयासपछि, भारतीय राजदूतलाई आग्रह गरेपछि उहाँले त्यो शुभकामना दिन पाएकोमा गौरव। अब भारतले थिचोमिचो गर्यो है भन्ने अवस्थामा उहाँ हुनुहुन्न। अनेकौँ विषयहरू उठान गर्नुभयो। तर जेसुकै होस्, हाम्रो भूमि अतिक्रमणको शिकार। अब के गर्ने? मैले यहीँबाट सुरु गरेँ, कृपया। अब नेपाल र भारतको सीमा सम्बन्धी समस्या, खास गरेर कालापानी, लिपुलेक, लिम्पियाधुरा, जसलाई म चाहिँ ग्रेटर कालापानी भन्छु, ग्रेटर यो कालापानी डेडलक अवस्थामा छ। अब वार्ता नभइरहेको अवस्थामा छ। वार्ता भइसक्नु पर्ने हो। किनभने भारत र नेपाल त घनिष्ठ छिमेकी देश हो। चीन नेपालको चीन छिमेकी जस्तै। त्यस कारणले गर्दाखेरि अब यो डेडलक अवस्थामा के गर्ने भन्दाखेरि अब यो अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार 3-4 वटा वैकल्पिक
कुराहरू व्यवस्थाहरू छन्। कृपया त्यो सबै भनिदिनु होला। यो आम नागरिकलाई पनि त्यसले काहीँ न काहीँ छुन्छ अघि। दोस्रो, शासक प्रशासकहरूको पनि ध्यान त्यो आकृष्ट होस्। कृपया के उपाय छ त? अब अहिलेसम्म वार्ता हुन सकेको छैन, लामो समय। अब जेठमा नक्सा हामीले जारी गरौँ, तत्पश्चात उसले रेस्पोन्स गरेको छैन, धमाधम निर्माण हुँदैछ, वार्ता हुन सकेको छैन। कृपया अब यसमा चाहिँ भनौँ वार्ता हुन सकेन। अब सबभन्दा मूल कुरो चाहिँ समस्या समाधानको कुरो चाहिँ वार्ता नै हो, आपसी वार्ता हो, तर हुन सकिरहेका छैनन्। अब वैकल्पिक व्यवस्था के छ भने अन्तर्राष्ट्रिय सीमा हुन नसकेको खण्डमा चाहिँ अब अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार चाहिँ के छ भने तेस्रो देशले दबाब सृजना गरेर दुवै देशलाई चाहिँ वार्ता गर्न तत्पर गराउने तेस्रो देश। अर्को कुरो छ, त्यति गर्दा पनि मिलेन भने तेस्रो देशलाई मध्यस्थताकर्ताको रूपमा छान्ने, मेडिएसन गरिदेऊ भनेर भन्ने। अघि अब त्यसरी पनि मिलिएन भने संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा जान सक्छ, चित्त नबुझ्ने मर्का परेको देश जान सक्छ। अनि अन्तर्राष्ट्रिय अदालत, अन्तिम अवस्था त अन्तर्राष्ट्रिय अदालतै हो। तर म चाहिँ के भन्न चाहन्छु भने दुवै देश नेपाल र भारत वार्ता गरेरै समाधान गर्नुपर्छ। किनभनेदेखि वार्ता गर्ने संयन्त्र पनि गठन भएको छ। सन् 2014मा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा पहिलो पटक भ्रमण गर्दाखेरि एउटा कालापानी सुस्ता जस्तो क्षेत्रको सीमा समस्यालाई समाधान गर्न दुवै देशका परराष्ट्र सचिवहरूले तल्लो तहबाट टेक्निकल इनपुट लिएर अनि यो समाधानको प्रतिवेदन बुझाउने भन्ने संयन्त्र त छ नि, गठन भएको छ नि। त्यो संयन्त्रलाई जगाउनु पर्यो, जागरुक गर्नु पर्यो। अब यसरी जागरुक गरिएर कुराकानी भयो भने मेरो विचारले दुवै देशले एउटा भातृत्व असल छिमेकीको हिसाबले समाधान हुन सक्छ। केही समय लाग्ला वार्तामा। अब यहाँ वार्ता नै नगरेपछि त समाधानको उपाय निक्लिँदैन। त्यसकारण सबभन्दा ठुलो कुरो त्यो परराष्ट्र सचिवको संयन्त्रलाई जगाउनु पर्यो, एउटा कुरो। अनि त्यसपछि आएर अनि भएन भनेदेखि चाहिँ अब परराष्ट्र मन्त्रीको तहमा अनि त्यसपछि प्रधानमन्त्रीको तहमा जाने हो भन्नु पर्यो। तपाईँले भन्नुभयो जस्तो भयो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले अब भारतको स्वतन्त्रता दिवसको निमित्त चाहिँ समयमा चाहिँ कुराकानी गर्नुभयो कि त्यो बेलामा अग्रिम एजेन्डा, कुराकानीको एजेन्डा टेलिफोन 5 मिनट 10 मिनट वार्ता भए पनि सीमा सम्बन्धमा पनि छोटकरी 1 मिनट कुरा गर्ने भन्ने एजेन्डा पहिले नै राख्न सकेर कुराकानी गरेको भए मिल्थ्यो होला। तर नेपालले पनि मेरो विचारले साहस देखाउन सकेन, सीमाको हिम्मत गरेन, हुती देखाएन। र अब म किन भनेको छु भनेदेखि अब सचिव स्तर या मन्त्री स्तरमा कुराकानी गर्नुपर्छ भनेर भारत र चीनको बिचमा लद्दाख एरियामा घमासान भएको थियो। त्यहाँ चाहिँ गोली पड्केर 20 जना भारतीय सैनिक पनि मरेका थिए, कति घाइते पनि भएका थिए। चीनको पनि मर्यो होला, तर त्यो उजागर भएको छैन है। अब यति भइसकेपछि भारत र चीनको परराष्ट्र मन्त्रीहरू सम्मेलनको दौरानमा मस्कोमा थिए। रुसी परराष्ट्र मन्त्री विदेश मन्त्रीले पहल गरेर दुवै देशको विदेश मन्त्रीहरूलाई भेटाएर एउटा हलमा राखेर वार्ता गर्ने उसले तरकिब अपनाइदिए। दुई देशको चीन र भारतको विदेश मन्त्रीको वार्ता पनि भयो। हेर्नुहोस्, अनि 5 बुँदे समझदारी पनि भयो। अब त्यहाँ गोली नपड्काउने, यथा अवस्थामा राख्ने भनेर 5 बुँदे सम्झौता पनि भयो भनेपछि त हाम्रो नेपालमा पनि अब यो कालापानीको क्षेत्रमा डेडलक अवस्था भएको हुनाले कुनै देशको परराष्ट्र विदेश मन्त्रीको पहल भएर दुईटा कुराकानी गर भनेर दुवै देशका पदाधिकारीलाई एउटा कोठामा हलमा लगेर ल वार्ता गर भन्ने अवस्था पर्यो भने यो वार्ता फुक्छ। हेर्नुहोस्, अब किनभने अहिले चाहिँ मेरो विचारले है कालापानीको बारेमा दुवै देशको बिचमा असमझदारी भएको छ। अब भारतले नक्सा निकाल्यो 2 नोभेम्बरमा, त्यसपछि फेरि त्यसको काउन्टरमा नेपालले पनि चाहिँ नक्सा निकाल्यो 20 मेमा अघि। भनेपछि यहाँ त नक्साको द्वन्द्व भएको छ, नक्साको लडाइँ। दुवै देशले त्यो ग्रेटर कालापानीको क्षेत्र चाहिँ आफ्नो आफ्नो भागमा पारेर नक्सा निकालेका छन्। त्यही कारणले गर्दाखेरि एउटा चाहिँ अब यो डेडलक अवस्थामा भएको छ भने वास्तवमा दुवै देशको बिचमा वार्ता भएर पुराना नक्सा, पुराना सन्धि सम्झौताहरूले के भन्छ त्यो भनाइलाई राम्रोसँग हामी इन्टरप्रेट गरौँ
र अनि त्यो नक्सा डकुमेन्टले जे भन्छ त्यो अनुसारको हामी मानौँ भन्ने कुराको एजेन्डा रह्यो भने वार्ता हुन सक्दछ र वार्ता सफल पनि हुन सक्दछ र यसको निमित्त चाहिँ अब कसले पहल गर्ने भन्ने कुरा सबभन्दा ठुलो कुरो हो कि हाम्रो भूमि मिचिएको छ, लाल पूर्जा हाम्रो छ त्यो ग्रेटर कालापानीको, तर अब उनीहरूले चाहिँ हठात कब्जा गरेका छन् सन् 1962 भारत चीनको युद्धपछि भने मर्का त हामीलाई परेको छ नि, थिचोमिचो हाम्रो परेको हुनाले हामीले अग्रसरता देखाउनु पर्यो कि अनि त्यसपछि अब भनौँ परराष्ट्र मन्त्रीको स्तरमा प्रधानमन्त्रीको स्तरमा यी कुराहरू गरेपछि अनि दबाब सृजना पनि हुन्छ र अनि वार्ता पनि भएपछि मेरो विचारले वार्ता 1 राउन्ड 2 राउन्ड 3 राउन्ड वार्ता भएपछि समाधान नहुने केही छैन। बडा राम्रो शब्द यहाँले चयन गर्नुभयो, हाम्रो अग्रसरता हुनु पर्यो, किनभने हाम्रो क्षेत्र कब्जा गरेको छ। सवाल के रह्यो भने त्यो क्षेत्रमा हाम्रो भौतिक उपस्थिति, हाम्रो सरकार छ भन्ने कतै आभास छैन। जस्तै लद्दाखको यहाँले उदाहरण दिनुभयो, लद्दाखमा यो मेरो भन्ने दाबी, लद्दाखको त्यो सीमा क्षेत्रको दाबी भारतले पनि गर्यो, चीनले पनि गर्यो र सरकार हो भन्ने आभास दिने प्रयास गर्यो। भलै भारतीय 20 जना सैनिक मारिए, कति घाइते भए, चीनको के भयो त्यो खुल्दैन। अहिले पनि धक्कम धक्काको अवस्था छ। हाम्रो त गत मङ्सिरमा नक्सा जारी गरिदियो भारतले, तत्पश्चात जेठमा हामीले मुस्किलले नक्सा जारी गर्यौँ। धमाधम निर्माण कार्य, त्यहाँ सेनाहरूको ठुलो उपस्थिति, भारतीय सेनाको उपस्थिति छ, निर्माण कार्य भइरहेको छ। यहाँ हामी शुभकामना दिन पाएकोमा गदगद गौरव छौँ। सम्बन्ध राम्रो हुँदैछ, राम्रो हुँदैछ, आशय यस्तो छ। यो त लुते पारा हो नि। अब यसरी त कसरी त्यो सरकार छ भन्ने आवाज पनि भएन। देशभक्त क्रान्तिकारी यत्रो परिवर्तन ल्याएको पृथ्वीनारायण शाहले भन्दा ठुलो काम गरेको दाबी गर्ने शासकहरूले यसै गरिरहे भने यो त चुनावसम्म हुन पनि सक्छ नि। नेपालका राजनीति गर्ने मानिसहरू त षड्यन्त्रका खप्पिस, तिक्रममा बढी रमाउने, रमाइलोमा बढी मस्त निदाउने। त्यसकारण भोलि यही नक्सा लिएर 2.5 वर्षपछिको या 2 वर्षपछि चुनावमा पनि मैले त भयङ्कर गरेँ है कान्छा हो भन्दै त्यही नक्सा चाहिँ देखाउने, भोग चलन उसको हुँदै गर्ने स्थिति भयो भने अब हाम्रो अग्रसरता नहुँदा के हुन्छ? यसले लामो समय यो रह्यो भने अब त्यो क्षेत्रमा कार्टोग्राफिक उपस्थिति त भयो नेपालको, तर भौतिक उपस्थिति हुन सकेको छैन। यद्यपि 2 महिना पहिले नेपाल सशस्त्र प्रहरी बलको एउटा बोर्डर अब्जर्भेसन पोस्ट त्यहाँ छाङ्रुको गागा भन्ने ठाउँमा स्थापना भएको छ। त्यो कति किलोमिटर वरस छ? त्यो चाहिँ कालापानीको भारतीय क्याम्प जहाँ 7 वटा बङ्करहरू छन्, त्यो भन्दा लगभग गरेर 7 किलोमिटर दक्षिण नै पर्छ। कालापानीको बङ्कर भएको ठाउँ, त्यसपछि दक्षिण आयो भने माथिल्लो कावा, त्योभन्दा दक्षिण आयो भने तल्लो कावा, अनि बल्ल छाङ्रु। अघि त्यस कारणले गर्दाखेरि त्यो काठमाडौँका मान्छेलाई चाहिँ छ भनेर भ्रम सिर्जना गर्ने। त्यस कारणले गर्दाखेरि हाम्रो भनौँ सशस्त्र प्रहरी बलको उपस्थिति त्यहाँ कमसेकम त्यहाँ भयो, छाङ्रुमा भए पनि भयो। अनि त्यहाँका स्थानीय जनताहरूले पनि अलिकति सुरक्षा अनुभव गरेका छन् अघि। त्यसकारण भौतिक उपस्थिति त्यहाँ भइदियो भने जनतालाई पनि प्रभाव पर्दछ। र यसरी बिओपी अब्जर्भेसन पोस्ट खडा गरेपछि भारतको मनमा पनि अलिकति अब पछि हट्नुपर्ने हो कि भन्ने मनोविज्ञान परेको छ हेर्नुहोस्। त्यस कारणले हाम्रो उपस्थिति त्यहाँ हुनु पर्यो। जबकि भारतले चाहिँ अर्धसैनिक बल नै राखेको छ, इन्डो टिबेटन बोर्डर पोस्ट पनि राखेको छ त्यहाँ भने हाम्रो तर्फ चाहिँ उपस्थिति त्यहाँ भएन। अर्को कुरो के भने अब उतातिरको भागमा जहाँ हाम्रो नेपालको भूभाग मिचिएको छ, गुन्जी, नाभी, कुटी पश्चिमतर्फ भयो, कालापानीको सैनिक क्याम्पभन्दा पूर्वतर्फ नाभिडाङ, त्यसपछि मात्रै लिपुलेक भन्ज्याङ आउँछ नाभिडाङ। अब अहिले गुन्जी, कुटी, नाभिका जनतालाई भारतीयहरूले सकेसम्म सहुलियत दिएको छ, रासन कार्डदेखि लिएर अनि नेपालीहरू अब त्यस्ता नेपाली मूलको त्यहाँ भारतीय हुँ भनेर भन्नेवालाहरूको छोरोलाई फ्रीमा पढाइदिने, ब्याङ्कको सुविधा दिने,
रासन कार्ड दिने इत्यादि व्यवस्था त्यहाँ भएको छ। त्यहाँ भारत सरकारले भनौँ अब मनोवैज्ञानिक हिसाबले कब्जा पनि गर्न लागेको छ, तर हाम्रो नेपालको तर्फबाट त्यहाँ उपस्थिति भएन, सरकारको उपस्थिति नै भएन। यद्यपि झाङ्ग्रुमा चाहिँ उपस्थिति अहिले भएको छ र यसलाई चाहिँ हामीले जब हाम्रो सशस्त्र प्रहरी बलको BOP त्यहाँ स्थापना भयो भने भारत पनि हच्केर एक कदम पछाडि हट्नुपर्ने अवस्था आएको हुनाले यस्तो उपस्थिति बढ्यो भने हुन्छ। तर यो दुवै कन्फ्रन्टेसनको लागि होइन, लडाइँ गरेर सीमा समस्या समाधान हुँदैन। हेर्नुहोस् अब तर के भने हाम्रो पनि बल छ त्यहाँ, हाम्रो चाहिँ भूभाग हो त्यो भन्ने फिजिकल प्रेजेन्स चाहिँ देखाउन सक्नुपर्छ भन्ने मलाई लाग्दछ। हेर्नुहोस् अब यति भयो भने अनि वार्ताको नजिक उसो भए वार्ता गरौँ नि त उसो भए भन्नेमा पुग्छ नि त। अब त्यो दृष्टिकोणले गर्दाखेरि वार्ताको माहौल बनाउन सक्नुपर्छ, हाम्रो नेपालले नै अग्रसरता लिनुपर्छ भन्ने मेरो अवधारणा रहिआएको छ। अब यहाँले 3-4वटा अप्सनहरूमा कुरा गर्नुभयो नि, तेस्रो देशलाई मध्यस्थता, तेस्रो देशको मध्यस्थता, तेस्रो देशले आफै मध्यस्थता गर्ने प्रयास गर्ने, चौथो राष्ट्रसङ्घमा जाने, पाँचौँमा अदालतमा जाने, त्योदेखि बाहेक फेरि लडाइँ पनि अर्का विकल्पहरू पनि सायद होलान्। यहाँले भन्न चाहनु भएन, त्यो मैले भनिदिएको, लडाइँ पनि त विकल्प हो नि। अनि कतिपय सवालहरू अब कस्तो देखा पर्छ भने भारत 1947 पूर्वसम्म, त्योभन्दा सन् 1947 पूर्व बेलायतको अधीनमा थियो अघि। जब बेलायतबाट ऊ स्वतन्त्र एउटा भारतको रूपमा आफूलाई स्थापित गर्यो, बेलायतले आफ्नो छोडिदियो दाबी, तत्पश्चातको स्थिति हेर्दा अब के यो सवाल उप बेलायतीहरू के भन्छन् भनेर त्यसलाई बेस बनाउन सकिने स्थिति छ कि छैन? मेरो विचारले अब यो मध्यस्थताकर्ताको को हुनसक्छ, कुन देश हुनसक्छ भनेर तपाईँले जिज्ञासा उठाउनु भयो होला। मेरो पनि विचार त्यही छ। किनभनेदेखि चाहिँ सुगौरी सन्धि 4 मार्च 1816 को नेपाल र ब्रिटिस इन्डियासँग भएको हो, वर्तमान भारतसँग भएको होइन। यद्यपि वर्तमान भारतले के भन्छ भने अङ्ग्रेजको विरासत बोकेर आएको देश हो यो भन्छ भारतले, होइन। विरासत बोकेको देश हो भने अहिलेको स्वतन्त्र भारतले पनि मान्नुपर्ने हुन्छ नि। र यदि मेडिएसनको लागि निम्त्याउने हो भनेदेखि चाहिँ बेलायत नै उपयुक्त हुन्छ। बेलायतको पनि हेर्नुहोस्, लन्डनभन्दा उत्तरमा युनिभर्सिटी अफ डरहम छ। त्यो युनिभर्सिटी डरहममा इन्टरनेसनल बाउन्ड्री रिसर्च युनिट भन्ने छ। त्यो युनिटले विश्वको सही सीमाहरूलाई मोनिटर गरिराखेको छ, अध्ययनहरू गरिरहेको। त्यसकारण त्यस्तो इन्टरनेसनल बाउन्ड्री रिसर्च युनिट जस्ता निकायका पदाधिकारीहरूलाई निम्त्याउन सक्यो भनेदेखि चाहिँ सीमा समस्या समाधान हुन्छ। उनीहरूलाई राम्रोसँग थाहा छ, राम्रो अध्ययन छ अहिले पनि। हेर्नुहोस् अब मेडिएसनको कुरा गर्दाखेरि हेर्नुहोस्, अब भारत र पाकिस्तानको बिचमा मेडिएसन गर्न चाहिँ अमेरिकाको राष्ट्रपति ट्रम्प म इच्छुक छु, म तयार छु भने, पाकिस्तानको प्रधानमन्त्री इमरान खान अब चाहिँ अमेरिका जाँदाखेरि चाहिँ राष्ट्रपति ट्रम्पले ओभल हलमा चाहिँ भेट गर्दाखेरि यो कुरा उठेको थियो। हेर्नुहोस्, अब इमरान खानले पनि चाहिँ अनुरोध गरेको थियो, ट्रम्प पनि इच्छुक छु भनेको थियो, तर भारतले मानेन हो। त्यसकारणले अब यहाँ कुरा आउँछ भारत र पाकिस्तानको। भारत किन मानेन भनेदेखि कतै भारतसँग भनौँ अब विकनेस छ कि त्यो पाकिस्तानको अब काश्मीर सम्बन्धी चाहिँ लाइन अफ कन्ट्रोलको बारेमा। त्यस्तै गरेर म अब भारत र नेपालको बिचमा चाहिँ नेपालले वार्ता गरौँ भनेर 4औं चोटि डिप्लोमेटिक चाहिँ तरिकाले आह्वान पनि गरिसकेको छ, तर भारत पछाडि हट्दछ भने कतै भारतको विकनेस छ कि यसमा, भारतसँग राम्रो प्रमाणहरू छैन कि त्यसकारणले पो पछाडि हटेको होला। नेपालको प्रमाणभन्दा भारतसँग प्रमाण ठुलो गुह्य प्रमाण भएको भए ल आऊ वार्ता गरौँ, टेबलमा बस्नु त भन्थ्यो होला नि, तर भारतले अहिलेसम्म उसको कमजोरी छ। त्यसकारणले मैले अध्ययन गर्दाखेरि उसको केही कमजोरी त होला, वार्ता गर्दाखेरि हामी हार्छौँ भनेर वार्तै गर्न नचाहेको हो कि। त्यसकारणले गर्दाखेरि यो कुरा म भारतीय पक्षलाई पनि अहिले म चाहिँ आह्वान गर्न चाहन्छु, वार्ता त गर्नु पर्यो नि। अब वार्ता भनेको प्रमाण डकुमेन्ट इत्यादिमा हुनु पर्यो, वार्ताबाट पछाडि हट्नु हुँदैन। किनभने भारत र नेपाल सदियौँदेखिको एउटा सौहार्दपूर्ण कुरो हो।
मेरो साथी पनि भारतमा छ, दिल्लीको एसडी बभेजा भन्ने मेरो साथी मित्र छ, बेला बेलामा कुराकानी हुन्छ। हाम्रो त जनस्तरबाट कुराकानी हुँदा उनीहरू यस्ता विषय उप के भन्छन्? हो, उनीहरू के भन्छन् भनेदेखि सौहार्दपूर्ण सीमाविद होइनन् त उनी पनि? ऊ चाहिँ सर्वे अफ इन्डियाको डाइरेक्टरबाट रिटायर भएका व्यक्ति हुन्। तपाईँको झन् म नेपालको डाइरेक्टर जनरलबाट रिटायर भएँ, ऊ डाइरेक्टरबाट रिटायर भएको हुन्। त के भन्छन् उनीहरूको? उनी के भन्छन् भने दुवै देशको परम्परा एउटै मिल्ने भएको कारणले गर्दाखेरि यो वार्ताबाट समाधान गर्नुपर्छ। वार्ता गर्नु अगाडि बढ्नलाई दुवै देश हिचकिचाउनु हुँदैन भनेर भन्छन्। हो कि उनी बभेजा काठमाडौँ आएको थिए अघि, काठमाडौँ आउँदाखेरि अब उनले भने मलाई भने पशुपतिनाथको दर्शन गर्न जानु भनेर भने मैले पशुपतिनाथको दर्शन गर्नलाई मिलाएँ। त्यस बेलाका चाहिँ पशुपतिनाथ विकास कोषको चाहिँ ट्रेजरर थिए, चाहिँ मैले नाउँ बिर्सेँ अहिले, उहाँद्वारा म मिलाएर गरेँ। यस्तो हाम्रो सम्बन्ध छ। उनीहरू आउने बित्तिकै पशुपतिनाथको दर्शन गर्न जान्छन्, हामी गयौँ भनेदेखि चाहिँ गयामा गएर चाहिँ श्राद्ध गर्छौँ। यस्तो अवस्था भएको हुनाले धार्मिक सांस्कृतिक हाम्रो नेपाल र भारतको त्यस्तो भएको हुनाले अब जनस्तरबाट चाहिँ सम्पर्क भइरहेछ, मेरो साथीसँग पनि सम्पर्क भइरहेछ। सरकारी स्तरबाट कालापानीको बारेमा, सिमानाको बारेमा कुराकानी भएको छैन। यो नै दुःखपूर्ण कुरा हो र तर वार्ता हुनुपर्छ। तपाईँको विचारमा अब यो मध्यस्थताका लागि नेपाल सरकारले अलिकति प्रयास गर्ने बेला भएन? किनभने वार्ता अहिलेसम्म हुन सकेन नेपाल र भारत बिचको। सायद भारत चाहँदैन भन्ने विभिन्न घटनाले देखिन्छ। उसले नेपाल र भारत बिचको अब पत्राचारकै सवाल उपर प्रश्न उठ्न थाल्यो। नेपालले जुन नक्सा बनाएको चुचे नक्सा, त्यो पत्रलाई नै सायद ग्रहण नगर्ने अवस्थामा छ भनेर भारतीय मानिसहरू भन्छन्। त्यसकारण यस्तो स्थितिमा मध्यस्थताका लागि बेलायत या चीनको पनि मानिस कुरा गर्छन्। यसकारण चीनको कुरा गर्छन्, त्यो भारतका लागि सामरिक बडा महत्त्वपूर्ण क्षेत्र छ। चिनिया माथि डाँडोमा आएर चाहिँ यसो गर्यो भने पनि अर्को एउटा परिस्थिति बन्छ भन्ने हिसाबले चीनलाई पनि हामी सक्छौँ, त्यो मध्यस्थताका लागि अनुरोध गर्न सक्छौँ भन्ने दृष्टिकोण पनि राख्छन्। यस उप तपाईँ के ठान्नुहुन्छ? यो मध्यस्थताको निमित्त चाहिँ के छ भनेदेखि चाहिँ जुन देशलाई मध्यस्थता गर भन्ने हो त्यो भारत र नेपाल दुवै देशले समर्थन गरेको हुनुपर्छ। नेपालले अब चीनलाई प्रस्ताव गर्यो, भारतले मानेन भनेदेखि चाहिँ यो कामयाब हुँदैन कि। त्यसकारण दुवै देशले मन्जुर गर्नुपर्ने हुन्छ। मेरो विचारले चीनलाई चाहिँ अब प्रपोज गर्दाखेरि चाहिँ भारत र चीनको बिचमा लद्दाखमा भर्खर लडाइँ भएको छ, घाउ आलै छ, 20 जना भारतीय सैनिक मारे। त्यसकारणले भारतले मन पराउँदैन कि मेरो विचारले है। त्यसकारणले गर्दाखेरि अर्को देश नै, कुनै देश नै राम्रो हो। र अब मलाई चाहिँ के लाग्यो भने अब मस्कोमा भारत र चीनको विदेश मन्त्रीहरूको जुन भेटघाट भएर कुराकानी भयो, त्यस्तै एउटा प्रेसर सिर्जना गर्न चाहिँ आवश्यक पर्दछ। हेर्नुहोस्, अब अन्तर्राष्ट्रिय क्षेत्रबाट दबाब, जस्तो भनौँ हाम्रा मन्त्रीहरू कुनै सभा समारोहमा गए भने अथवा भर्चुअल चाहिँ सेमिनार गरे भनेदेखि चाहिँ एउटा कुरा साट भन्नुपर्छ। अब भनौँ अब साइड लाइनमा अथवा केही लाइनमा हाम्रो छिमेकी देश भारतसँग हाम्रो सिमाना सम्बन्धमा थोरै कालापानी सम्बन्धमा सानो विवाद छ। मेरो विचारले नेपालको विचार छ आपसी वार्ताद्वारा मिल्छ होला। तर अब कुनै बेलामा तपाईँले कुनै पनि देशको विदेश मन्त्री होइन, तपाईँले भारतको विदेश मन्त्री भारतको काउन्टर पार्टसँग भेटघाट हुँदाखेरि अब यो नेपाल त कालापानीको बारेमा भारत र नेपालको विवाद भएको छ भनेर भन्थ्यो नि, के हो भनेर ती विदेशी काउन्टर पार्टले भारतीय काउन्टर पार्टलाई भन्ने बित्तिकै एक प्रकारको दबाब, अन्तर्राष्ट्रिय दबाब सृजना, भनौँ कुटनीतिक तर्फबाट दबाब सृजना भएर लौ त कुराकानी गरौँ भन्ने कुरा हुनु पनि हुनसक्छ। त्यसकारण यो चाहिँ मलाई जरुरी छ। मेरो मोटो दिमागले हाम्रो वर्तमान सरकार अथवा वर्तमान परराष्ट्र मन्त्री यसमा के भन्नुहुन्छ मलाई थाहा छैन अघि। तर यसरी अर्को पक्षबाट सानो दबाब सृजना गरेर भए पनि दुवै देशका पदाधिकारीहरू भएको संयन्त्र परराष्ट्र सचिव भएन भनेदेखि त्योभन्दा अझ उच्च स्तरको परराष्ट्र मन्त्री विदेश मन्त्रीको स्तरमा वार्ता गराउन सक्यो भनेदेखि चाहिँ सफलीभूत हुन्छ।
आखिर भनौँ अब मिल्छ नै जस्तो लाग्दछ मलाई। त्यस कारण वार्ता नै सबभन्दा ठुलो कुरो हो। भारतीय ट्र्याक टु डिप्लोमेटहरूले पनि वार्ता नै भनेका छन्। हेर्नुहोस्, एसडी मुनि, केबी राजनदेखि लिएर अब नेपालका लागि भारतीय पूर्व राजदूतहरू देव मुखर्जीदेखि लिएर मनजीव सिंह पुरीसम्मले पनि वार्ता नै हो भनेका छन्। यतातिर नेपालमा हेर्नुहोस्, अब ज्ञानचन्द्र आचार्यदेखि लिएर चाहिँ अरू यहाँ ट्र्याक टु डिप्लोमेटहरू वार्ता नै हो भनेको छ। दीप कुमार उपाध्याय हो कि अब उहाँले पनि वार्ता नै भनेको। उहाँले वार्ताको माहौल नेपालले बनाउनु पर्छ, दबाब सिर्जना गरेको होस् अथवा अलिकति प्रोभोकेटिभ ल्याङ्ग्वेजमा पनि होस्। अघि हाम्रो सरकारको तर्फबाट पनि भारतसँग प्रमाण नभएको हुनाले वार्ता गर्न नखोजेको होला भन्ने एउटा छ्यास्स सुस्क्याइदियो भनेदेखि भारत नेपालले के भनेको हो, यो आउँछ नि त कुरो त होइन। त्यस कारणले यस्तो कुरो नभएको हुनाले गर्दाखेरि हो। म कुटनीति सम्बन्धमा ज्ञान भएको मान्छे होइन, तर यसले गर्दाखेरि कुटनीतिक हानि हुन्छ कि भन्ने कुरा हो। कुटनीतिक हानि त सीमाको सम्बन्धमा हानि त भइ नै सक्यो। बहुत ठिक। नेपालको बोर्डर डिप्लोमेसी छैन। हेर्नुहोस्, अब बोर्डर डिप्लोमेसी भनेको कालापानीको मात्रै होइन, सुस्ताको सबै तपाईँले कुरा गरिसक्नुभयो। यी कुराहरू समाधान गर्नलाई कस्ता बोर्डर डिप्लोमेसी अपनाउनु पर्छ। नेपालले छलफलमा यस्तो प्रस्ताव राख्यो, भारतले काउन्टर दियो भने त्यसको काउन्टरको जवाब कसरी दिने, अनि हामीले अर्को प्रश्न भारतलाई के राख्ने, त्यो नेपालले राखेको प्रश्नमा भारतले सख्त जवाब फर्कायो भने यस्तो प्रकारको जवाब फर्काउला भनेर अन्दाज गरेर अनि त्यो जवाबको पनि प्रति उत्तर यस्तो हुनसक्छ भनेर खै हाम्रो तयारी बहुत व्यापक तयारी हो हाम्रो डिप्लोमेसी खै। यद्यपि अहिले अब कालापानी सीमा सम्बन्धी विज्ञहरू 9 जना विज्ञको एउटा समूह ग्रुप बनाएको छ। उहाँहरूले पनि केही गर्दै हुनुहुन्छ होला। मलाई पनि उहाँहरूले बोलाउनु भयो। मैले बोल्ने पालोमा चाहिँ परराष्ट्र मन्त्री गेवाली र परराष्ट्र सचिव शङ्करदास बैरागी पनि हुनुहुन्थ्यो। मैले 2 पाने नोट बनाएर लगेका थिएँ। अब यो विज्ञ समूहले यसरी वार्ताको लागि तयार गराउनुपर्छ। वार्ता नै ठुलो औषधि हो। त्यस कारणले वार्ताका लागि पहिलो प्राथमिकता वार्ता एकदम वार्ताको लागि यो हो भनेर मैले 2 पाने बुदा टिपेर लगेर मैले उहाँहरूलाई पनि मैले भनेका थिएँ र अनि त्यो विज्ञ समूहलाई परराष्ट्र मन्त्री र परराष्ट्र सचिवकै उपस्थितिमा के भनेको थियो भने यहाँहरू विज्ञ समूहले नेपालबाट कालापानी यो ग्रेटर कालापानीसम्ममा वार्ता गर्न जाने मान्छेलाई राम्रो शस्त्र अस्त्र भिडाएर तपाईँहरूले लैजान सक्ने प्रतिवेदन तयार गर्नु पर्यो। अर्को मैले के पनि भनेको थिएँ भनेदेखि पुरानो उखान के छ भने स्यालको शिकारमा बाघको खजाना लैजानुपर्छ। तपाईँहरूले वार्ता गर्दाखेरि हाम्रो परराष्ट्र मन्त्री वार्ता गर्न जानुभयो भने उहाँलाई स्यालको शिकारमा बाघको खजाना भिडाएर जानु, स्यालको शिकारमा मात्रै होइन। त्यस कारणले गर्दाखेरि भनेर मैले भनेको थिएँ र तपाईँ विज्ञ समूहले एउटै कुरा गर्नुपर्छ कि त्यो भारत र नेपालको जुनसुकै पदाधिकारीको बिचमा प्रधानमन्त्रीकै पदाधिकारीको बिचमा पनि वार्ता भयो भने सिङ्गल एजेन्डा हुनुपर्छ। त्यो सिङ्गल एजेन्डा भनेको काली अथवा महाकाली नदीको उद्गम कुन हो, लिम्पियाधुरा हो कि लिपुलेक भन्ज्याङ हो कि कालीको मन्दिर हो, यो राम्रोसँग तपाईँले गृह कार्य गरेर यही प्रमाणले गर्दाखेरि लिम्पियाधुरा भन्छ भनेर भन्नुपर्छ। र नेपाल र भारतको वार्ताको एजेन्डा सिङ्गल एजेन्डा काली नदीको उद्गमको निर्धारण। त्यो निर्धारण हुने बित्तिकै त गुन्जी कता पर्यो, नेपाल पर्यो कि भारत आपसे समस्या समाधान हुन्छ। यदि लिम्पियाधुरालाई काला भनौँ अब चाहिँ कालीको मुहान मानियो भने नाभी गुटी गुन्जी कालापानीको क्षेत्र तुलसी न्युर्याङ नाभिडाङ लिपुलेक भन्ज्याङ समस्त नेपालको भूभाग पर्दछ। र पुराना दस्तावेजले चाहिँ यही भन्छ। हेर्नुहोस्, अब सन् 1860 को नक्साहरूले र डकुमेन्टले पर्यन्तले कालीको उद्गम लिम्पियाधुरा भनेर भन्छ। तर भारतले ब्रिटिस इन्डियाले नै अब सन् 1879 एउटा यस्तो नक्सा निकालिदियो। त्यो नक्सामा चाहिँ नदीकै ठाउँमा छ, पहाडकै ठाउँमा छ, भन्ज्याङकै ठाउँमा छ, तर
लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनेर सन् 1860मा लेखेकोलाई नामै परिवर्तन गरेर कुटियाङडी तल ल्याएर ओर ल्याएर कोटियाङडी नाम परिवर्तन गरिदियो। अनि जहाँ लिपुलेक भन्ज्याङबाट आएको नदीको नामै थिएन त्यसलाई लिपु खोला लिपु नदी भनेर भनिदियो। हेर्नुहोस् अब अघि फेरिदियो। हो त्यो 1879को नक्सामा। अनि त्यसपछि वर्तमान भारतले त त्यो ब्रिटिसवालाले लिपु लेकबाट निक्लेको नदीलाई लिपु लेखेको LIPU लिपु लेखेकोलाई नमानेर त्योभन्दा दक्षिण टिङ्कर हाम्रो टिङ्करको छेउमा कालीको एउटा मन्दिर बनाएर सानो तिरतिरे खोलो दुईटा चाहिँ सानो पोखरी बनाएर त्यो पोखरीमा पनि कालो ढुङ्गा राखेर कालो पानी निकालेर अनि आधा किलोमिटर चाहिँ खोला बगेको त्यसलाई पो काली नदी भनेर मानिएको छ अघि। त्यस कारणले गर्दाखेरि यस्ता प्रमाणहरू अब म त भनौँ अहिले भन्नु पर्यो भने चाहे कोही रिसाउला नक्कली प्रमाण त्यो 1879को नक्सामा अरू केही गर्न सकेन। हेर्नुहोस् त्यो बेलामा सिम्बलले कार्टोग्राफिक सिम्बल भनेको सङ्केत चिन्हले सिमाना मात्रै खर्लप्प भनौँ अब गुन्जी नाभिकुटी भारततर्फ पारेर अन्तर्राष्ट्रिय चाहिँ सिम्बल अनुसार नक्साको सिम्बल जस्तो अन्तर्राष्ट्रिय सिम्बल भनेको चाहिँ अन्तर्राष्ट्रिय सिमाना भनेको ड्यास डट डट ड्यास डट डट ड्यास गरेर तल गर्ब्याङतिरबाट हाम्रो दार्चुला भारतको दार्चुलाबाट उत्तर सीमा काट्दै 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 आएर गर्ब्याङ आयो। गर्ब्याङबाट चाहिँ त्यसपछि आएर दुईतिरबाट आएको लिपु लेकबाट आएको र लिम्पियाबाट आएको नदी मिल्ने ठाउँ छ। त्यो मिल्ने ठाउँमा ड्यास डट डट चाहिँ अब लानुपर्ने देब्रे पश्चिमतर्फ ड्यास डट डट लानुपर्ने हो। तर ड्यास डट डटलाई पूर्वतर्फ लगेर त्यसबाट पनि अझ पूर्वलाई टिङ्गरको मा लगेको छ। त्यो नक्सामा हेर्नुहोस् म प्रश्न बताउँछु कृपया। अब त्यसलाई चाहिँ पहाडको श्रृङ्खलालाई पो सिमाना मानेर लगेको छ। जबकि सुगौली सन्धिले त नेपालको पश्चिमी सिमाना नदी मानेको छ, काली नदी मानेको छ नि। तर त्यो नक्सामा चाहिँ अब दुईटा नदीको सङ्गम भएर अलिकति पूर्व उत्तर गएपछि पङ्खागाड खोला भन्ने छ। त्यो खोलाबाट त अब रिजलाई समातेर श्रृङ्खलालाई समातेर टिङ्करमा पुर्याएको छ भनेपछि त यो सुगौलीको सन्धिको मकसद अनुसार त त्यो सीमा कोड काटेको त कुनै पनि हातमा मिल्दैन नि। अब त्यस कारणले गर्दाखेरि यो नक्साको हवाला लिँदाखेरि पनि भारत चाहिँ को विकनेस हुने भएको हुनाले हामीले त्यसैलाई समातेर अघि बढ्नुपर्छ। त्यही कुरालाई समातेर अगाडि बढ्नुपर्छ। तर म फेरि के भन्न चाहन्छु भनेदेखि हाम्रो विज्ञ समूहले चाहिँ तयार पार्दाखेरि चाहिँ भारत कमजोर छैन भनेर जहिले पनि चाहिँ मनन गर्नुपर्छ। किनभने हाम्रो पुरानो उक्ति अनुसार शक्ति भने के अरे शत्रु भनेको चाहिँ कमजोर छैन। त्यस कारणले गर्दाखेरि शत्रुलाई महाबलियो सम्झेर आफू तयार भएर जानुपर्छ। त्यो तरिकाबाट हामी जानुपर्छ। त्यसरी गयौँ भनेदेखि हाम्रो प्रमाण यथेष्ट मात्रामा छ। पुरानो प्रमाण है, नक्कली प्रमाण, फल्स सर्टिफिकेसन भन्छु म, त्यो चाहिँ त्यसअनुसार चाहिँ अब नेपालले मान्नु हुँदैन। तर पुरानो प्रमाण अनुसार त्यसको ग्रेटर कालापानीको भागको हामीसँग प्रशस्त छ। हामीसँग मात्रै होइन, विदेशको विभिन्न निकायहरूसँग प्रशस्त मात्रामा छ। हेर्नुहोस् अब अहिले पनि गुगलमा विकिपिडियामा सर्च भर्नुभयो भने लिम्पियाबाट निक्लेको नदी काली भनेर चाहिँ त्यो नै यता प्रमाण त्यो नै विकिपिडियाहरूमा अहिले पनि छ। हेर्नुहोस् अब पुरानो नक्साहरू हेर्ने हुन्छ। तपाईँलाई एउटा भनौँ म लाइब्रेरी अफ कङ्ग्रेसमा यसपालि पनि अध्ययन गरेर फर्केँ 7 महिना अगाडि। त्यहाँ मैले एउटा नक्सा भेटेँ। एउटा त्यो नक्साको नाउँ चाहिँ के छ भने सन् 1947मा बनेको रहेछ। त्यो नक्साको शीर्षक एट एन्ड अफ ब्रिटिस पिरियडको अन्तिम भनेर चाहिँ लास्ट अङ्ग्रेजले भारत छोड्ने बेलामा चाहिँ बनाएको नक्सा रहेछ सन् 1947मा। त्यो नक्साको नेपालको सिमाना चाहिँ चुच्चो पारेर लिम्पियाधुरातिर पारेको, लिम्पियाधुरा सहितको छ। त्यो नक्सा म उजागर गर्दैछु। मलाई लाग्छ म पनि एउटा पुस्तक लेख्दैछु। मोटो दिमागले भ्याएसम्मको गरेर लेख्दैछु। त्यो नक्सा तपाईँसँग सुरक्षित छ। 1947 जुन बेला बेलायतले भारत छोडेर जाने अवस्था थियो त्यस बेला जारी भएको नक्सा तपाईँसँग सुरक्षित छ। यो लाइब्रेरी अफ कङ्ग्रेसबाट तपाईँले ल्याउनुभयो, त्यो नै यथेष्ट प्रमाण भयो। अब यहाँ बताइदिनुहोस् त, तपाईँ हरेक
रौँ केलाउन सक्नुहुन्छ कि तपाईँको त्यो क्षमता। त्यसले मलाई गौरव पनि लाग्छ, तपाईँसँग कुरा गर्दा खुसी पनि लाग्छ। आम नागरिक सुसूचित हुन्छ। त्यो क्षेत्र भलै नेपाल र भारत बीच त एकदम राम्रो पुरानो परम्परागत त्यस्तो खाले हाम्रो धार्मिक सांस्कृतिक सम्बन्ध छ, खुल्ला सीमा छ, मिल्दाखेरि कस्तो राम्रो छ नि, दाजुभाइ जस्तो, भाइ दाजु जस्तो जे भने पनि भयो। तर त्यो 372 वर्ग किलोमिटर त्यो क्षेत्र भारतले नै कब्जा गर्नुको पछाडि के कारण हुन सक्छ? असाध्यै सान्दर्भिक। म सीमा सम्बन्धमा रौँ केलाउन त सक्दिनँ। हेर्नुहोस्, अब म पनि अध्ययन गर्दैछु, किनभने त्यो क्षेत्रको बारेमा राम्रो जानकारी राख्नु हो, अध्येताको हिसाबले गर्दैछु। म विद भइसकेको छैन है, सीमाविद भइसकेको छैन। म सीमा अध्येताको रूपमा गइरहेको छु, अध्ययन गरिरहेको छु। अब मेरो विचारले किन भारतले त्यो भाग छाड्दैन अथवा अकुपाई गरिरहेको छ भने त्यो अब संवेदनशील क्षेत्रमा रहेको छ। पहिला अब सुरक्षा सम्बन्धी संवेदनशील कुरो थियो हो कि, किनभने लिपुलेक भन्ज्याङ भनेको 20,260 फिट अल्को थुम्कोबाट घाँटी परेर आएको भाग छ। चिनियाहरू त्यहाँबाट आए भनेदेखि त्यही घाँटी परेको भागबाट चाहिँ भारतीयले गोली ठोकेर चाहिँ फर्काउन सक्थे। त्यो अवस्था थियो। हिजो आजको जमाना चाहिँ सामरिक महत्त्वको नभए तापनि, त्यो क्षेत्र नभए तापनि व्यापारिक र धार्मिक पर्यटकीय क्षेत्रबाट महत्त्वपूर्ण रहेको छ। हेर्नुहोस्, व्यापारिक, धार्मिक र पर्यटकीय। व्यापारिक भनेको चाहिँ चीनको सामान बेजिङबाट लासा भएर भारतमा ल्याउने सस्तो रुट, छोटो सस्तो बाटो त्यही हो, एउटा हो कि। अर्को कुरो अब धार्मिक भनेको चाहिँ भारतीयहरू मानस सरोवर तीर्थयात्रा गर्न जानको निमित्त सबभन्दा छोटो बाटो त्यही नै हो। हेर्नुहोस्, अब पर्यटकीय भनेको पश्चिमा देशका, बेलायत अमेरिकाका पर्यटकहरू पनि अब त्यो क्षेत्रमा जान लालायत हुन्छन्, टुरिस्टहरू। किनभने त्यहाँ रमणीय भाग छ, त्यहाँ जनावरहरू, पशु पक्षीहरू देखिन्छ, एकातिर खोला कलकल बगेको छ, हरियाली अनि प्राकृतिक छटा भएको, अनि यसरी महत्त्वपूर्ण भएको हुनाले भारतले अहिले त्यो छोड्न नचाहेको हो। सबभन्दा ठुलो कुरो चाहिँ व्यापारिक महत्त्व। सन् 2015 को मे 15 का दिनमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीनमा जाँदाखेरि दुवै देशको बिचमा चाहिँ त्यो लिपुलेक भन्ज्याङबाट व्यापार वाणिज्य अभिवृद्धि गर्ने आवतको सम्झौतै गरिदिए गर्यो। ए बाबा, त्यो बेलामा त चीनले पनि बिर्सिएछ नि त नेपाललाई। लिपुलेक त नेपालको हो भनेर भन्ने कुरो चीनले बिर्सिएछ। हेर्नुहोस्, हाम्रो छिमेकी यस्ता छौँ हामी, अथवा हामी यस्ता छौँ, हामीले चीनलाई पनि कूटनीतिक हिसाबले सजग तुल्याउन सकेनछौँ कूटनीतिक हिसाबले। त्यसकारणले गर्दाखेरि एकपछि अर्को हामी चुक्दै गयौँ। त्यसकारणले दुई देशको बिचमा लिपुलेक भन्ज्याङबाट चाहिँ व्यापार वाणिज्य यात्रा चाहिँ यारबार गर्ने भन्यो। लिपुलेक त नेपालको सम्प्रभुता भएको, नेपालको लाल पूर्जा भएको हो होइन। तर त्यो कुरो अब चीनले पनि इग्नोर गर्यो। किन भनेदेखि चीनले पनि भारतलाई कब्जा गरेर, चीन अझ विश्वमा ठुलो देश हुनु छ भारतको मनसाय लिएर। अर्को कुरो, चीनको सामग्री सस्तो मोलमा भारतीयहरूलाई बेच्नु छ। भारतमा 1.25 अरब जनता छन्। 1.25 अरब जनता मध्येमा आधीले मात्रै चीनको कमिज किनिदियो भने चीनको कारखाना त राम्रोसँग अझ बढ्ता मात्रामा चल्छ नि। उसको पनि लोभ छ। हेर्नुहोस्, अब उनीहरूको व्यापारिक लाभको, आर्थिक लाभको स्वार्थले काम गर्यो। स्वार्थले गर्दाखेरि चीनले पनि नेपाललाई बिर्सियो। चाहे कोही साथी यहाँ अहिले रिसाउन् म यो कुरा सुन्दाखेरि हो कि, तर वास्तविक तथ्य कुरा त्यो हो नि। चीनले एकचोटि नेपालसँग त सोध्नु पर्थ्यो नि, लिपुलेकसँग चाहिँ लिपुलेकबाट वाणिज्य व्यापारता गर्न भारतले प्रस्ताव गरेको छ, कस्तो छ भनेर सोद्धाखेरि त के बिग्रन्थ्यो र चीनले पनि। हामीले पनि त्यो वार्ता हुँदैछ, सम्झौता हुँदैछ भनेर हाम्रो राजदूत, बेजिङमा हुने राजदूतले पनि गन्ध चाल पाएनन्। नयाँ दिल्लीमा हुने नेपाली राजदूतले पनि गन्ध चाल पाएनन्। ल, नरेन्द्र मोदी दिल्लीबाट जाँदाखेरि चाहिँ सम्झौता हुँदैछ है लिपुलेकमा भनेर हाम्रा राजदूतले के गन्ध दिएको भए नेपाल सरकारले रोइ कराई गरेर चीनलाई अहिले वार्ता नगरिदिनुहोस् त भनेर कपाल कनाएर चाहिँ अहिले सम्झौता नगरिदिनुहोस् त भन्थ्यो होला नि। दुवै देशमा रहेका हाम्रा
राजदूतले केही पत्तो पनि पाएनन्। यही हाम्रो कूटनीतिक कमजोरी, अनि हामी पछाडि पऱ्यौँ। पछाडि बहुत बहुत महत्त्वपूर्ण कुरा सन्देश दिने प्रयास गर्नुभयो यहाँले। ठिक एकदम हामी चुकेका पनि छौँ। यो हाम्रो कमी कमजोरीको लाभ अरूले लि पनि रहेको छ। अनि यसैमा चीनका राष्ट्रपति पनि नेपाल आउनुभयो, भारत हुँदै नेपाल आउनुभयो। नेपालका पनि शासकहरू, अरू प्रशासकहरू यहाँ त कति कति हुल्का हुल चीन गएका गई छन्। यी मानिसले लिपुलेखको सवाल उप कुनै काहीँ कतै अहिलेसम्म बोलेको त्यस बेलासम्म त्यसरी सुनिएको पनि थिएन। यो किन गरेनन्? चीनका राष्ट्रपति नेपाल आउँदा पनि हाम्रो प्रधानमन्त्रीले हाम्रो हो यो, तपाईहरूले काहीँ न काहीँ यसो ख्याल गरिदिनुहोस् है, भारतले हामीमाथि अतिक्रमण गरेको छ, यति पनि भन्न सकेको देखिएन। यो चाहिँ के हो? अब भारत र चीनको बिचमा 2015मा सम्झौता हुँदाखेरि नेपालका प्रधानमन्त्री सुशील कोइरालाले चाहिँ दुवै देशमा नोट, डिप्लोमेटिक नोट पठाएको। हेर्नु, दुवै देशमा यो त नेपालको भूभाग हो भनेर यो उनका परराष्ट्र सल्लाहकार डाक्टर दिनेश भट्टराईले यो बेला बेलामा भनेर आइरहनु भएको छ। र अनि चीनले चाहिँ जवाफ दियो, प्रमाणहरू चाहिँ अब नेपालले चीनसम्म चाहिँ अब पेश गर्दछ, हामीलाई प्रकाश पार्छ भने त्यो सम्झौताको धारा 28 को पहिलो अंश चाहिँ अब संशोधन गर्न चीन तयार छ भनेर भनियो हो कि। त्यसपछि भारतले जवाफ दिएन। तर त्यो मन्त्रीमण्डल बदलिएर अर्को मन्त्रीमण्डल आएपछि त्यसलाई फलोअप हुन सकेन। यो फलोअप हुन नसक्नु नै हाम्रो दुर्दशा हो। अब राष्ट्रियताका सवालमा, राष्ट्रिय स्वाधीनताका सवालमा, भौगोलिक अखण्डताको सवालमा एउटा सरकारले अपनाएर आइरहेको कुरो अरू सरकारले पनि कन्टिन्यू गर्न नसकेका कारणले गर्दाखेरि अनि हामी छिन्न भिन्न भएका छौँ, छिन्न भिन्न पारिएको छ। राजनैतिक स्तरमा, बौद्धिक स्तरमा पनि हामीलाई छिन्न भिन्न पारिएका छन् अघि। र अब त्यस कारणले गर्दाखेरि तर जनस्तरमा छिन्न भिन्न पार्न सकेका छैनन्। किनभने म वीरगन्जमा गएँ अघि, सिर्सिया नदीको छेउमा जाँदाखेरि भारतीयहरू पनि नेपालीहरू पनि के भन्छन् भने यो सिर्सिया नदी पहिला परबाट बगेको थियो, सिमाना पर थियो। अहिले यो चाहिँ अब नेपालतर्फ बगेको हुनाले गर्दाखेरि अब यो जमिन चाहिँ भारततर्फ आएको जस्तो देखियो। तर सिमाना त यहाँ हो भनेर भारतका बासिन्दाले पनि भन्छन्। हामी जाँदाखेरि भारतको सरपञ्च, ग्राम पञ्चायतको सरपञ्चको मान्छे पनि आएका थिए, उसले पनि बगेका छन्। त्यस कारणले जनस्तरमा त सम्बन्ध कायम छ। त्यो सिर्सिया नदीको बहाव, पहिलाको 200 वर्षको बहाव पत्ता लगाउनको निमित्त भने हाम्रो सरकारी स्तरमा पनि यसरी अब समन्वय भयो भने समन्वय गरेर कुराकानी गर्न सक्नुपर्छ भन्ने चाहिँ मलाई मेरो अवधारणा रहेको छ। म यहाँलाई नि यो नेपाल र भारत बीचको सीमाको कुरा गर्दा शासकहरू र प्रशासकहरू जो अहिले सरकारी नुन खान्छन् नि, उनीहरू के भन्छन् भने कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र र यो अर्को सुस्ता क्षेत्र, योदेखि बाहेक अन्यत्र चाहिँ खास समस्या छैन, सुल्झिसकेका छ भन्छन्। यो के हो बताइदिनुहोस् त। नेपाल र भारत बीचको सीमाको कुरा गर्दा यो समस्या कुन अवस्थामा छ? अब मैले चाहिँ अब भनौँ अब त्यसो भन्ने गर्छन् दाबी, त्यो बारम्बार बोलेको नेपाल र भारतको बीच मैसँग पनि भनेका छन्। नेपाल र भारतको सीमा क्षेत्रको 182 थान स्ट्रिप नक्सा, सीमा नक्सा तयार भएको छ। बाँकी अब 7-8वटा नक्सा तयार गर्न बाँकी छ। त्यो स्ट्रिप नक्साहरू अध्ययन गर्दाखेरि हेर्नुहोस् कतिपय अन्य भागमा पनि सीमा मिचिएको पाइन्छ, सुस्ता र कालापानीदेखि बाहेक। उदाहरणको निमित्त हाम्रो कञ्चनपुरको प्याराताल परासिन नगरपालिकाको त्यो 220 हेक्टर जमिन मिचिएको छ। त्यो के का कारणले गर्दाखेरि भन्दाखेरि स्ट्रिप नक्साको कारणले गर्दाखेरि। अब पार्लियामेन्टको अन्तर्गतको समितिको, राज्य व्यवस्था समितिको शशि श्रेष्ठ, उहाँले मलाई फोन गर्नुभयो, स्ट्रिप म्याप भनेको के हो भनेर चाहिँ भन्नुभयो। मैले राम्रोसँग अब उहाँलाई बताएँ। अनि मलाई पनि के जङ चल्यो के चाहिँ म पनि लेख्छु भनेर त्यो कुरा गरेको 9 दिनपछि चाहिँ नयाँ पत्रिका दैनिकमा मैले लेख पठाएँ। लेख पनि तुरुन्तै छापिदिइहाल्यो नयाँ पत्रिकाले। मैले त्यो स्ट्रिप नक्साको कुरा गरेको छु। त्यहाँ मैले के भनेको छु लिखित त्यो नयाँ पत्रिकामा भनेदेखि चाहिँ हाम्रो परासनमा चाहिँ 195 नम्बरको जङ्गे खम्बालाई इग्नोर गरेर त्यो स्ट्रिप नक्सा बनेको हुनाले हाम्रो
परासन प्यारातालको भाग चाहिँ मिचिएको छ। किनभने हेर्नुहोस् 194 नम्बरको खम्बा 95, 96, 95 ढलेको अवस्थामा छ। अहिले सिमाना चाहिँ 194बाट 196तिर लगेछ, 95 यहाँ छ। यत्तिको भूभाग त मिचियो नि अघि। त्यसकारण त्यो मैले कुरा लेखेका थिएँ। कति साथीहरू रिसाए पनि होलान्, कति साथी त खुसाए पनि होलान् अघि, तर प्राविधिक तथ्यता त्यो देखिन्छ। मैले यसको रिफरेन्स चाहिँ फेरि चाहिँ अब पहिलेको संवैधानिक को अन्तर्गतको समिति, परराष्ट्र तथा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापति हुनुहुन्थ्यो पद्मलाल विश्वकर्मा, उहाँले प्रतिवेदन तयार गर्नुभएको रहेछ। त्यो प्रतिवेदनको आधारलाई लिएर पनि त्यो मैले नयाँ पत्रिकामा लेखेको छु। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब त्यो आधारित भएको हुनाले कोही रिसायो होलान् साथी, तर म तथ्यमा गइरहेको छु, डकुमेन्टमा गइरहेको छु। यस कारणले गर्दाखेरि मैले भन्न खोजेको अरू ठाउँमा पनि प्रशस्त चाहिँ अब मिचिएको छ। उपमाको कुरा गरौँ, हेर्नु हाम्रो इलाम र पाँचथरको बिचमा सन्दकपुर, जहाँ सन्दकपुरबाट रमणीय दृश्य देखिन्छ, त्यो 11 रोपनी भाग थुम्कोको भाग पनि हाम्रो मिचिएको छ। किनभनेदेखि नि दार्जिलिङमा जाने विदेशी टुरिस्टहरूलाई पहिले दार्जिलिङको टाइगर हिलबाट चाहिँ कञ्चनजङ्घा र हिमालयको दृश्यावलोकन गराउँदो रहेछ। पछि केही टुरिस्टहरूले हामीलाई सन्दकपुर लैजाऊ भनेपछि उनीहरूले सन्दकपुरबाट लिएर आएर सन्दकपुरबाट देखाउन थाले, अनि त्यहाँ टुरिस्टको मात्रा पनि बढ्यो। हुँदा हुँदा सन्दकपुरको थुम्कोको भाग चाहिँ तारबार लगाएर 11 रोपनी भूभाग चाहिँ हाम्रो मिचिएको छ। त्यस्तो भूभाग पनि छ। अब मेची तटीय क्षेत्रमा महेशपुरको कुरा, भद्रपुरको कुरा त काँचै छ। हेर्नुहोस्, अब यस्ता धेरै ठाउँमा छन्। थानगन्ती लगाउँदा निकै भनौँ, तपाईँले 70 वटा भन्नुभयो, राम्रो। मैले चाहिँ 71 वटा ठाउँ पुर्याएको छु। 71 ठाउँमा मिचिएको पुर्याएको छु है। त्यसकारण यी कुराहरू चाहिँ अब समस्या समाधान कसरी गर्ने भन्ने कुरातिर हामी लाग्नुपर्छ अहिले। बहुत म आदरणीय दर्शकबिनलाई म अवगत गराएँ। फेरि अलिकति जोड दिएर भने नेपाल र भारत बीचको समस्या सीमा समस्या छ। 71 स्थानमा मिचिएको छ। भारतले हाम्रो सीमा मिचेको छ। यति चाहिँ कण्ठ पार्नु पर्यो आम सचेत नेपाली नागरिक। हजुर, 606 वर्ग किलोमिटर पर्छ जम्मा। 606 वर्ग किलोमिटर। कालापानी, ग्रेटर कालापानीको मात्रै 372 अघि। त्यस कारणले गर्दाखेरि नि अब यस्ता कुराहरूमा अब प्रमाणलाई हेरेर अनि हामीले दुवै देशका पदाधिकारी बसेर आम्ने सामने बसेर नक्साहरू भिडाएर अनि छिनोफानो गर्नुपर्दछ। कुरा नै नगर्ने चाहिँ हुँदैन। कुरा गर्दाखेरि 2 महिना लाग्ला, 6 महिना लाग्ला, 10 वर्ष लाग्ला है, तर कुरा त अगाडि बढ्नु पर्यो नि। कुरा अगाडि बढाउनलाई सौहार्दपूर्ण तरिकाले वार्ता नै ठुलो औषधि हो। सवाल यही कुरो अगाडि बढेन कि कुरो अगाडि बढेन, भारतले गनेन, उसको सायद अरू पनि केही तृष्णाहरू होला। अब हाम्रा शासकहरू एकपटक गर्जे जस्तो गर्छन्, त्यो फेरि राष्ट्रवादको एक खाले सवार त हुन्छ उहाँहरूमा, तर फेरि कुन चाहिँ वादले छुन्छ त्यहाँबाट फेरि चुपचाप। यस्तो समस्या रह्यो र कतिसम्म हामी कुर्न सक्छौँ भन्ने विषय अहम रह्यो। अब यसमा के भन्छु भने, मलाई काला पानीको घाउ यहाँ लागेको छ भनेदेखि मैले यो काला पानीको घाउ चाहिँ इन्जेक्सन दिएर निको पार्ने कि मलमपट्टी लाएर निको पार्ने कि धामी झाँक्री लगाएर फुफा गरेर मेरो यो काला पानीको घाउ यहाँ भएको छ निको पार्ने, ममा भर पर्छ नि त। अघि मलमपट्टी लाउँदा भएन भने डाक्टरका गएर इन्जेक्सन लाउनु पर्ने हो कि भन्ने कुरा त मैले अगाडि बढ्नु पर्यो नि। केही लागेन डाक्टरको पनि कुरा केही भएन भने हाम्रो परम्परागत कुरा कहीँ फाकफुक गरेर धामी झाँक्री लाएर पो हुन्छ कि भनेर त्यो यो यस्तै कुराहरू हामीले कालापानीको सीमा समस्या समाधान गर्ने बारेमा अपनाउनु पर्यो। जस्तो भनौँ, अब मैले पहिले पनि भने अन्य देशलाई गुहार्ने हो कि, यो पनि कुरा छ कि अब भारतले मान्ला नमान्ला अर्को कुरा छ। भारतले मानेन भनेदेखि भारतको कमजोरी देखिन्छ नि। जस्तो पाकिस्तान र भारतको मैले कुराहरू ल्याएँ होइन, त्यो कारणले गर्दाखेरि। र अब अर्को कुरामा राष्ट्रपति अमेरिकाको राष्ट्रपति ट्रम्पले नर्थ कोरियासँग चाहिँ सम्बन्ध सुधार गर्नलाई के गर्यो? सिमानामा गएर उत्तर कोरियाली नेता किमसँग हात मिलायो। बोर्डर लाइन हेर्नुहोस्, बोर्डर लाइनको थुम्को यसो पारेको छ। पहिले यता गरे अनि त्यसपछि फेरि उता गरे। अनि किमले राष्ट्रपतिलाई
चाहिँ उसको भागतिर उसको फ्रन्टियरतिर बोलाए 12-15 कदम पछाडि अगाडि हेरेपछि फर्केर आएर फेरि आएर साउथ कोरियामा आएर उनीहरू दुईजना 45 मिनटसम्म एउटा DMZ-को एउटा घरमा डिमिलिटराइज जोनको एउटा घरमा 45 मिनटसम्म कुराकानी गरेर वार्ता गरे नि त सफलता भयो। दुवै देशको बिचको सम्बन्ध त नजिक आयो नि त। त्यस्तै कुरा हामीले गर्न सक्नुपर्छ। त्यसमा पनि साउथ कोरियाको राष्ट्रपति मुन उनले पहल गरेको थियो। त्यो पनि हेर्नुहोस्, अब राष्ट्रपति ट्रम्प जापानको सम्मेलनमा जाँदाखेरि जापानबाटै त्यहाँ हानिएर गएका हुन्। उनले बिचैमा जापानबाट ट्विट गरेका थिए नर्थ कोरियालाई। यस्तो माध्यम हामीले अपनाउन सक्नु पर्यो। हाम्रो सरकार चुपो लागेर बस्नु भएन। चुपो लागेर त बसेको छैन होला। हेर्नुहोस् भित्रभित्र के गरेको छ हामीलाई थाहा छैन, पब्लिकलाई थाहा छैन। जनतालाई थाहा दिने पनि एउटा कुरो हो नि। हामी कालापानीको समस्या समाधान गर्न यसो गर्दैछौँ भनेर सरकारले त जनतालाई पनि उजागर गर्नुपर्छ नि, जसमा कि जनताको बिचमा दबाब सिर्जना होस् न। हाम्रो वीरगञ्जको जनताले अब उता चाहिँ रक्सौलको जनतासँग कुराकानी गरेर प्रेसर दबाब त हुन्छ नि। उनले पनि उसको एमएलएलाई चाहिँ कुरा गरेर आखिरमा त्यो एमएलएले चाहिँ प्रधानमन्त्री मोदी कहाँ पनि त कुरा पुर्याउला नि। अब बिहारको मुख्यमन्त्री नीतिश कुमारमा पनि त पुर्याउला नि कुरा, होइन? यस्तो दबाब सिर्जना गर्नलाई जनतालाई पनि यो कालापानी ग्रेटर कालापानीको बारेमा यथेष्ट मात्रामा हाम्रो सरकारले उजागर गर्नुपर्छ, जानकारी दिनुपर्छ, जसमा कि र हामीलाई पनि जानकारी, मलाई पनि जानकारी भयो भने म 2 शब्द अरू बढ्ता बोल्न सक्थेँ होला, 2 पाना अरू बढ्ता लिन सक्थेँ होला। सरकारबाट जानकारी आयो भने, सरकारबाट भएको जानकारी र सरकारसँग भएको प्रमाण हो भनेदेखि चाहिँ बिरालोले गु लुकाए जस्तो लुकाउने प्रमाण अघि हेर्नुहोस्। अब प्रमाण त्यो पब्लिकले चाल पायो, जनताले चाल पायो भने पनि हाम्रो यस्तो प्रमाण रहेछ, यो प्रमाणअनुसार यो नक्साअनुसार त हाम्रो हो भनेर जनता त उर्लिन्थे नि। त्यो प्रमाण नेपाल सरकारसँग के प्रमाण छ भन्ने कुरो जनतालाई थाहा छैन, नागरिक समाजलाई थाहा छैन, अहिले भनौँ सिभिल सोसाइटीलाई थाहा छैन। त्यो थाहा पायो भनेदेखि त नेपालले अझ बुलन्दका साथ चाहिँ कुराकानी गर्न सक्थ्यो र दबाब सिर्जना हुन्थ्यो। आन्तरिक दबाब मात्रै होइन, बाह्य दबाब पनि सिर्जना हुन्थ्यो। भारत र नेपालका विज्ञहरूको बिचमा कुराकानी भएर पनि दबाब सिर्जना हुन्थ्यो। यो दबाब सिर्जना गर्न नसक्नु नै हाम्रो कमजोरी हो। दबाब हर तहबाट, सरकारी, नागरिक समाज, जनस्तर, पत्रकारवृन्द, यहाँहरूबाट पनि दबाब सिर्जना गर्नुपर्छ। भारतीय सञ्चार माध्यमले केही हप्ता अगाडि कस्तो तहल्का मचायो नेपालको बारेमा। नेपालको प्रधानमन्त्री र अब नेपालका लागि चिनिया राजदूतको वार्ता गरेको कुरा कसरी सनसनी उठ्दा हो कि एउटा फेक इन्फर्मेसन ल्यायो नि, होइन? तर त्यो फेक इन्फर्मेसन नेपालले दिनु हुँदैन। तथ्यतामा आधारित कुराहरूको सञ्चार माध्यमले पनि उजागर गर्नुपर्छ। यसको निमित्त तपाईँहरूलाई पनि तथ्यता, सरकारबाट तथ्यता आवश्यक पर्यो नि। बहुत राम्रो सन्देश यहाँले दिने प्रयास गर्नु पर्यो भयो। नागरिक समाजलाई पनि साथमै लिएर हिँड्ने प्रयास गरोस् र जनता जागरुक हुन्छन्। त्यसो हुँदा सरकारका लागि थप बल प्राप्त हुन्छ। यो राजनीतिक फन्डा मात्रै बनाउने सीमाको विषयलाई नबनाऊ। यहाँले भने चाहिँ 606 वर्ग किलोमिटर हाम्रो भूमि अतिक्रमणको शिकार भएको छ, भारतले कब्जा गरेको छ र यो भूमि प्राप्त गर्नका लागि सरकारले प्रयास गरोस्। नेपाली जन तयार छन् र यहाँ कार्यक्रममा आइदिनु भयो। म अरू विषय पनि कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो। बहुत धन्यवाद छ यहाँलाई। यो टेलिभिजनले पनि मलाई सम्झनु भयो, यसको निमित्त धेरै आभारी रहेको छु। बहुत आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बुद्धिनारायण श्रेष्ठ, सीमाविद। नेपाल भारत सीमा समस्या र यसको समाधानका उपाय के हुन सक्छ, विश्लेषणात्मक सूचनामूलक कुराकानी गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वेदहुँ बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।